जिउँदो लास। सँगालेका ती याद मात्र बाँकी भयो नि है। अँगालेका ती काँधहरू आज खाली भयो नि है। अनि पट्याट लाग्दा साथ अब बाँकी छैन है। अब यो नाकारा तिम्रो साथ छैन नि है। सायद हाम्रो प्रेमको चिराग चिरञ्जीवी रहेनछ। मेरो कसमले पोल्ने रहेछ र त शान्ति रहेनछ। सोचाइ थियो सँगै हुने तर तिम्रो त्यो रहेनछ। वैशको राफ ताप्ने भुम्रो भएछ र त माया रहेनछ। संसार बनाउनु राम्रो सीता जस्तै म कुर्नेछु राजा दशरथजीले छोरा कोरे जस्तै। रमाउनु जिन्दगी तिम्रो मनले चाहे जस्तै। मान्छे पायो नि है आज तिमीले चाहे जस्तै। त्यहाँ कहानीमा बुबा छुटेथे यहाँ तिमी ढुक्क हुनु पर्दैन डराउन तिमी। रुँदा रुँदा आफै सकिने छु म रहनु तिमी। सौन्दर्यको रङ नउडाई बस्नु तिमी। किनकि हुने छैनौ अब सँगै कहिले पनि हामी। कसैले नसम्झिन् सँगै थियौँ हामी। केही बेर पर्ख मात्र एउटा हुनेछौँ हामी। किनकि एकल हुने छेउ तिमी रहने छैनौ हामी। थिएन होला माया देखाउन जानेको चिताको आगोमा तिम्रो यादले तानेको। माया मात्र थियो मैले गर्न जानेको त्यसैले होला भगवानले मलाई तानेको। खुसी हुनु माया सदा हाँस्नु मेरो लास हेरी। अब आएर दिक्क लाउने छैन तिमीलाई फेरि। म पनि हुम्ला खुसी तिम्रो यहाँको खुसी हेरी। अर्को जन्ममा भेट नहोस् हाम्रो फेरि। मलाई आए त केवल यादका बैराग। आमाको आँखाको रहेन अब चिराग। सहन नसकिने पीडा हुने कस्तो रहेछ रोग। सच्चा मायाको त यहाँ दिइने रहेछ भोग। तिम्रो घर तोड्ने इच्छा मेरो छैन। किनकि धोकेबाज म र तिमी पनि होइन। आशा अब कसैसँग छैन किनकि आजबाट रहने म होइन। त्यो मन आज अन्तै शान्ति खोज्दै बसाइसरेछ। अँधेरी रातमा एक्लै कराउने र हराउने मेरो बानी परेछ। सबैले पागल भनेको सुन्ने बानी अब साँच्चै परेछ। खै मलाई माया भन्ने चिजले केसम्म गरेछ। कठै तिमी भन्ने आँखाले अब हेर्न छोडेछ। शरीरले अब सास छोडेर डेरा सरेछ। समाजले आज भन्नेछ फलानाको घर लास परेछ। तर मेरो आत्माले भन्नेछ जिउँदो लास पुनः मरेछ। तर मेरो आत्माले भन्नेछ जिउँदो लास पुनः मरेछ। जिउँदो लास पुनः मरेछ। जिउँदो लास पुनः मरेछ।